रेडियो कान्तिपुर मा यो हो एजुकेशन टॉक सर्वांगीण शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेशन टकबाट गङ्गाको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ तपाईँले देशभित्र अनि संसारभरिबाट 96.1 11.8 MHz अनि रेडियो कान्तिपुर .com मा। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले एजुकेशन टकमा सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने गर्छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको को शैक्षिक बहसमूलक एकमात्र कार्यक्रम पनि हो एजुकेशन टक। आजको एजुकेशन टकमा हामीले ह्युमन रिसोर्सका बारेमा विस्तृतमा छलफल गर्ने सोचमा छौँ। आज मसँग हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अध्यापक रिसर्च मेथडका अध्यापक अझ विशेष रूपमा जसले कलेजमा व्यवस्थापकीय भूमिका पनि निर्वाह गरिरहनु भएको छ प्रद्युम्न पौडेल हुनुहुन्छ मसँग। उहाँले ह्युमन रिसोर्स म्यानेजमेन्टमा पूर्वाञ्चल युनिभर्सिटीबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। काठमाडौँको कागेश्वरी मनहरा मूलपानीमा 2044 सालमा उहाँ जन्मिनु भएको हो। लगभग एक दशकदेखि शिक्षा क्षेत्रमा नै आबद्ध व्यक्तित्व हुनुहुन्छ। सबैभन्दा पहिले म प्रद्युम्नजीलाई स्वागत गर्छु। प्रद्युम्नजीलाई स्वागत छ। हजुर नमस्ते। सबैभन्दा पहिला हामी रिसर्च के हो भन्ने विषयबाट जाउँ। जुनसुकै क्षेत्रमा जुनसुकै विषयवस्तुमा रिसर्च हुनसक्छ, आम श्रोताले बुझ्ने गरी रिसर्च के हो, अनुसन्धान के हो? बेसिकली रिसर्च भनेको चाहिँ कुनै पनि विषयवस्तुमा त्यसको के कसरी भएको छ, त्यो के हो, त्यो कसरी आएको छ, त्यसका चाहिँ कुनै पनि फिल्डमा इम्प्लिकेसन के छ भनेर नयाँ खोज गर्नु नै रिसर्च हो। अझ यसलाई विस्तृत रूपमा भन्दाखेरि कुनै भइसकेका कार्यहरूमा अथवा कुनै नयाँ कुरामा चाहिँ नयाँ खोज अनुसन्धान गर्ने अथवा गर्नुपर्ने विषयलाई नै रिसर्च भनिन्छ साधारण भाषामा बुझ्ने गरी। इन्जिनियरिङ एजुकेसनमा रिसर्चको भूमिका के हुन्छ? इन्जिनियरिङ एजुकेसनमा रिसर्चको भूमिका चाहिँ एकदमै धेरै नै हुन्छ होइन। अब इन्जिनियरिङ भनेको नै रिसर्चबाट आएका बेसिक कुराहरूलाई चाहिँ एप्लाइड गर्ने एउटा फिल्ड हो। तपाईँले चाहिँ जस्तै साइन्सबाट चाहिँ विभिन्न प्रिन्सिपल्स थ्योरिजहरू चाहिँ आउँछन्, अब त्यसलाई चाहिँ प्र्याक्टिकल व्यवहारमा चाहिँ कसरी लिएर जाने भन्ने कुरा चाहिँ इन्जिनियरिङ एजुकेसनमा रिसर्चको भूमिका चाहिँ त्यहाँ देखिन्छ। त्यसलाई चाहिँ कसरी लगिन्छ, अब त कुनै पनि नयाँ कार्यहरू गर्दा इन्जिनियरिङ कार्यहरू गर्दाखेरि चाहिँ थ्योरीले बनाएका प्रिन्सिपल्सहरूलाई चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ इन्जिनियरिङ एजुकेसनको रिसर्च भन्ने कुरा चाहिँ त्यहाँ आउँछ। इन्जिनियरिङ जस्तो इन्जिनियरिङ पनि अब थुप्रै इन्जिनियरिङ विषयभित्र थुप्रै इन्जिनियरिङ विषयहरू छन् होइन। जस्तो सपोज मानव एकछिनलाई सिभिल इन्जिनियरिङ रिसर्च सिभिल इन्जिनियरिङमा रिसर्चको भूमिका कस्तो हुन्छ, के हुन्छ, एकदम कसरी गरिन्छ? अब यस्तो हो, जस्तै अब भनौँ न हाम्रै देशको परिप्रेक्ष्यमा कुरा गरौँ, जस्तै अब हाम्रो देशमा बाटो बनाउनु पर्ने छ, पुलहरू बनाउनु पर्ने छ, विभिन्न नयाँ संरचनाहरू बनाउनु पर्ने छ, त्यो संरचनाहरू कसरी दिगो समयसम्म रहन्छन्, त्यसले चाहिँ कसरी मान्छेलाई चाहिँ मान्छेको दैनिक जीवन मान्छेको सेवा सुविधा कसरी दिन्छ त्यस्ता संरचनाहरूले, त्यो कसरी बनाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ सुरुमा त्यो कसरी बनाउनु पर्छ भन्ने कुरालाई चाहिँ अगाडि लिएर जानलाई चाहिँ रिसर्च चाहिन्छ। जस्तै अब भनौँ नेपालमा चाहिँ अब भूकम्पीय दृष्टिले पनि नेपाल एकदम जोखिमपूर्ण छ, अब नेपालमा के कस्ता घर बनाउनु पर्छ, कसरी के कस्ता पुलहरू बनाउनु पर्ने हुन्छ, के कस्ता संरचनाहरू बनायो भने त्यो दिगो समयसम्म पनि रहन्छ, अब भूकम्पीय दृष्टिले पनि ढल्दैनन् अथवा बिगार गर्दैनन् भन्ने हिसाबले बनाउनको लागि चाहिँ रिसर्च एकदम त्यसलाई चाहिँ चाहिन्छ सिभिल इन्जिनियरिङको लागि। जस्तै अब विभिन्न ठाउँमा हाम्रो चाहिँ बाटोहरू भत्किएका हुन्छन्, घरहरू त्यत्तिकै भत्किएका हुन्छन्, पुलहरूको संरचनाहरू पनि कमजोर छ, त्यो किन भयो भन्दाखेरि त्यो बनाउनुभन्दा अगाडि चाहिँ त्यो सम्बन्धी अनुसन्धान भएन। त्यहाँको भौगोलिक अवस्था अथवा त्यहाँको वरिपरिका अवस्था के कस्तो छन्, माटो हावापानीको अवस्था के छ, त्यो हिसाबले अनुसन्धान गरेर यदि संरचना बन्यो
भने चाहिँ सिभिल इन्जिनियरिङको कामहरू चाहिँ राम्रो दिगो रहन्छ। अब सिभिल इन्जिनियरिङमा त्यही नै हो यसको मेन भूमिका चाहिँ बनाउनुभन्दा अगाडि के कसरी बनाउन सकिन्छ भनेर चाहिँ कुनै अनुसन्धान गरियो भने चाहिँ त्यहाँ चाहिँ रिसर्चको भूमिका एकदम देखिन्छ। अन्य इन्जिनियरिङ क्षेत्रमा के हुन्छ? अन्यमा छ तपाईँको भनौँ न अब जस्तै एउटा इलेक्ट्रोनिक्स इलेक्ट्रिकलतिर नै हेरौँ होइन, अहिले संसारमा चाहिँ विभिन्न खालका चाहिँ संरचनाहरू बनिरहेका छन् अथवा यो डिस्कभरीहरू भएका छन्, सामानहरू बनेका छन्, त्यो कसरी भए भन्दाखेरि यही रिसर्चबाटै भएका हुन्। अब मोबाइलको आविष्कार भनौँ न एउटा सानो हामीले सुरु सुरुमा देख्ने एउटा सानो खालको कर्लेसबाट चाहिँ अहिले हामी आइफोनमा ट्याब्लेटमा आइसकेका छौँ। त्यो कसरी विकास हुँदै गयो भन्दाखेरि त्यसभित्रका अनुसन्धानले विकास भयो भने सबै ठाउँमा चाहिँ रिसर्चको भूमिका एकदम रहन्छ। हामीले देख्ने गर्छौँ पत्र पत्रिकामा, खबर पनि पढ्ने गर्छौँ, समाचारहरू पनि आउँछन्, विश्लेषण गरिएको पनि आउँछन्। इन्जिनियरिङ वर्क्स भइसकेपछि, कार्यहरू सम्पन्न भइसकेपछि पुग्दो रिसर्च नभएको, अनुसन्धान नभएर कार्यहरू राम्रो नभएको भनेर भनिरहेका हुन्छन्। अब यो क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू जति छन् होइन, जति रिसर्चरहरू छन्, उनीहरूको भूमिका जस्तो उनीहरूले गर्ने कामको एप्लाई नेपालका जस्तो यी निर्माणाधीन अथवा निर्माण भइसकेका क्षेत्रमा कुन रूपमा कसरी भएको पाउनुहुन्छ यहाँले? अहिले अब मैले देख्दाखेरि चाहिँ मेरो व्यक्तिगत यो भोगाईमा मैले देखेका उसमा चाहिँ सो नेपालमा चाहिँ जति हुनुपर्ने हुन्छ जस्तो सिभिल इन्जिनियरिङ अथवा अरू इन्जिनियरिङतर्फका कार्यहरू गर्दाखेरि जति अनुसन्धान भएर चाहिँ त्यो कार्य गरिनु पर्थ्यो त्यति भएको चाहिँ देखिँदैन अहिले, नभएकै त होइन, त्यति भएको छैन। त्यसको लागि अब यस्तो पनि हो, जस्तै हाम्रो अब एउटा पढाउने युनिभर्सिटीदेखि लिएर राज्यले चाहिँ त्यो रिसर्चतिर चाहिँ कति फन्ड जेनेरेट गरेको छ, कति लगानी गर्छ भन्ने कुराले चाहिँ त्यसको महत्त्व देखाउँथ्यो होइन। अब हाम्रोमा चाहिँ अलिकति रिसर्च गर्नुपर्छ भन्ने चाहिँ छ, तर सुरुमा चाहिँ कुनै पनि कार्यहरू गर्दाखेरि चाहिँ रिसर्च गरेर त्यो कार्य गर्ने अथवा कुनै तपाईँको प्लान पोलिसीहरू बनाउँदाखेरि चाहिँ रिसर्चबाट आएका उपलब्धिहरूलाई चाहिँ त्यहाँ चाहिँ राख्ने भन्ने कुरा चाहिँ अलिक कम छ, नभएको चाहिँ होइन। अब अलिकति भूमिका हाम्रोमा अलिक कम नै छ यो रिसर्चको भूमिका, कुनै पनि कार्यहरूमा चाहिँ रिसर्चबाट आएका उपलब्धिहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ अलिकति गरिएको छैन। अनि काम गर्दाखेरि पनि हामी के गर्छौँ भने अब फन्ड धेरै चाहिन्छ रिसर्च गर्नलाई, अब सानो फन्डले पनि हुँदैन होइन। अब त्यो फन्ड जेनेरेट गर्नलाई नै हामीलाई गाह्रो छ, जस्तै एउटा इन्डिभिजुअल एउटा इन्जिनियरले चाहिँ रिसर्च गरेर म कुनै कार्य गर्छु भन्नलाई उसलाई चाहिने फन्डहरू, उसलाई चाहिने सुविधाहरू पनि अलिक कम नै छ हाम्रोमा। त्यो हुँदाखेरि अब अलिकति रिसर्चको प्राथमिकता प्रायोरिटी चाहिँ कम नै देखिन्छ कुनै पनि गर्दाखेरि। अहिले तपाईँले रिसर्च ह्युमन रिसोर्स म्यानेजमेन्ट अध्ययन गर्नुभयो, त्यो बडो गजबको शब्द छन्, ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधन व्यवस्थापन, यो शब्दको यो जुन संयोजन तालमेल छ यो पनि बडो गजब लाग्छ मलाई। मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट, आम श्रोताले बुझ्ने भाषामा भन्दाखेरि सबैभन्दा सजिलो तपाईँले के हो यो कसरी बुझ्न सक्छन्? कुनै पनि संस्थामा चाहिँ कार्यरत कर्मचारीहरूलाई चाहिँ त्यो संस्थामा दिगो समयसम्म कसरी टिकाउने, उनीहरूका चाहिँ दैनिक आवश्यकताहरू कसरी पुरा गर्ने, पुरा गर्दै उनीहरूलाई पनि उनीहरूको पनि जित हुनु पऱ्यो लाइफमा, उनीहरूको जीवनमा पनि हरेक कुराले चाहिँ उनीहरू परिपूर्ण हुनु पऱ्यो। त्यसै गरी संस्था पनि उनीहरूको उनीहरूले दिएको संस्थामा गरेका कन्ट्रिब्युसनबाट संस्था पनि बलियो हुँदै गएर राम्रो हुने, दुइटैको विन विन सिचुएसन कसरी हुनसक्छ भन्ने कुराको चाहिँ व्यवस्थापकीय भूमिका अथवा त्यसलाई चाहिँ राम्रोसँग चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्टले दिन्छ। बेसिकली त्यसले चाहिँ त्यो कुरा सिकाउँछ, अब कसरी त्यहाँका कर्मचारीहरूलाई पनि उनीहरूको दैनिक आवश्यकता पनि अर्गनाइजेसनले कसरी पुरा गर्ने, अथवा उनीहरूको स्यालेरीदेखिका कुरा लिएर उनीहरूका जीवनमा चाहिने कुरा के चाहिन्छ त्यो पनि एउटा संस्थाले कसरी पुरा गर्ने र संस्थाले पनि त्यो उनीहरूबाट कसरी काम लिने भन्ने कुराको चाहिँ तालमेल गराउनु नै ह्युमन रिसोर्स म्यानेजमेन्ट। यसको अध्ययन कस्तो छ, अलिकति विस्तृतमा जाउँ, जस्तो नेपालमा ह्युमन रिसोर्स म्यानेजमेन्ट अध्ययन भइरहेका कलेजहरूको यो विषय अध्ययन गर्ने, हजुर होइन, जस्तो विद्यार्थीले पढ्ने जुन मेथोडोलोजीहरू छन्, मेथडहरू छन्, तौर तरिकाहरू छन्, एजुकेसनको पद्धतिहरू छन्, त्यो चाहिँ कस्तो छ? प्राय अब हाम्रो देशमा भएका सबै युनिभर्सिटीमा चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्टको पढाइ चाहिँ हुन्छ,
तर विद्यार्थीहरूको यसमा चाहिँ इन्भल्भमेन्ट चाहिँ थोरै नै देखिन्छ किनभने अब मान्छेले बेसिकली भनौँ न अब म्यानेजमेन्टकै विद्यार्थीहरूले पनि फाइनेन्स एकाउन्टहरू बढी पढ्ने यो चाहिँ अलिक कम पढेको देखिन्छ, प्रायोरिटीमा कम हुन्छ होइन। तर कुनै पनि संस्थालाई विकास गर्नको लागि चाहिँ बेसिकली यसमा यो पढेका यसमा रिसर्च गरेका व्यक्तिहरूको चाहिँ अपरिहार्य नै हुन्छ किनभने अब संस्था चलाउनको लागि चाहिँ त्यहाँभित्रका जस्तै पहिला पहिलाको भनौँ न एउटा मालिकले अथवा कुनै मालिकले चाहिँ ल काम गर भनेर लगाइन्थ्यो अब त्यहाँका चाहिँ कर्मचारीले काम गर्थे, अब त्यसरी हुँदैन। अब त्यो मान्छे चाहिँ एउटै काम गर्दा मोनोटोनस हुन्छ, उसको चाहिँ खुसी यदि भएन भने चाहिँ ऊ त्यो कामबाट फ्रस्ट्रेसन आउँछ, त्यसले गर्दाखेरि चाहिँ ऊ पनि फ्रस्ट्रेसन हुने, बिस्तारै काम पनि बिग्रिँदै जाँदाखेरि त्यो संस्था पनि दिगो नहुने, उसलाई पनि घाटा हुने हुन्छ। र यसरी ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेका अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ रिसर्च गरेका व्यक्तिहरू चाहिँ यदि अर्गनाइजेसनमा हुने हो भने अर्गनाइजेसनको चाहिँ समग्र सङ्गठनलाई नै यसले चाहिँ राम्रो असर राम्रो प्रभाव पर्यो श्रोता। मसँग आज हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अध्यापक प्रद्युम्न पौडेल हुनुहुन्छ। हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो र यो कसरी अध्ययन अध्यापन हुन्छ, सँगसँगै नेपालका विभिन्न क्षेत्रमा ह्युमन रिसोर्स म्यानेजमेन्टको कसरी लागू भइरहेको छ, व्यवस्थित कसरी छ, यो विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ, प्रचार सामग्रीपछि हामी फेरि आउँछौँ रेडियो कान्तिपुर सुन्दै। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक, सर्वांगीण शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सुगङ्गाको साथमा आजको एजुकेसन टकमा हामीले हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका लेक्चरर प्रद्युम्न पौडेलसँग कुराकानी गरिरहेका छौँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो र यसको व्यवस्थापन कसरी हुन्छ, नेपालका विभिन्न क्षेत्रमा ह्युमन रिसोर्स म्यानेजमेन्टको अवस्था के छ, यो विषयमा हामीले कुराकानी गरिरहेका छौँ। प्रद्युम्नजीलाई फेरि पनि मैले स्वागत गर्छु, यहाँलाई स्वागत छ प्रद्युम्नजी। यही कुरालाई म निरन्तरता दिन्छु, मानव संसाधन व्यवस्थापन जस्तो अब एउटा कलेजमा धेरै विङ्ग्सहरू हुन्छन्, विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका, कर्मचारी, धेरै क्षेत्रलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला जाउँ शिक्षक शिक्षिकामा, यसको व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्टले कसरी गर्छ? बेसिकली यसले ह्युमन रिसोर्स म्यानेजमेन्टले के गर्छ भन्दाखेरि, जस्तै कुनै पनि मान्छेको चाहिँ उसले उसको नलेज कति छ, क्यापासिटी कति छ, त्यो क्यापासिटी अनुसार उसलाई के काम दियो भने चाहिँ उसले त्यो काम चाहिँ पूर्ण रूपमा गर्छ अथवा गर्न सक्छ, खुसी रहन्छ कामबाट भन्ने कुराको चाहिँ आकलन गरेर चाहिँ एउटा उनलाई चाहिँ कुन ठाउँमा राख्दाखेरि चाहिँ उचित हुन्छ भन्ने कुरा चाहिँ यसले हेर्छ, अथवा काम गर्ने सिलसिलामा चाहिँ त्यो मान्छेलाई चाहिँ काम गर्दाखेरि अब अप्ठ्यारा पनि हुनसक्छन्, कति कुरा आउँदैनन् पनि, कति कुरा सिकेका नि हुँदैनन्, कति काम गर्दाखेरि काम गर्दै जानेका पनि हुन्छन्, उसलाई चाहिँ त्यो कामसँग चाहिँ कस्ता खालका ट्रेनिङहरू दिनुपर्छ, कुन ट्रेनिङ दियो भने उसको काम चाहिँ इफेक्टिभ हुन्छ, भिसेन्ट हुन्छ र अर्गनाइजेसनलाई फाइदा पुग्छ भन्ने कुरा चाहिँ यसले मेजर हेर्छ। त्यो साथसाथै उसको चाहिँ व्यावहारिक जिन्दगीमा चाहिँ त्यो कामले चाहिँ के कस्तो असर गरेको, जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कामको धेरै प्रेसर हुँदाखेरि उसको चाहिँ पारिवारिक कन्डिसन्सहरू बिग्रेका हुन सक्छन्, काममा धेरै तल्लिन रहँदाखेरि घर परिवारलाई टाइम दिन नसकेका हुन्छन्, अथवा घर परिवारलाई टाइम दिँदाखेरि कामलाई असर पर्ने हुन्छ, त्यसको ब्यालेन्सिङ कसरी गर्ने, र काम गर्दाखेरि उसलाई स्ट्रेसिङहरू हुनसक्छ, त्यो स्ट्रेसिङ कसरी मिनिमाइज गर्ने, उसका चाहिँ विभिन्न काम गर्दाखेरि कसैसँग चाहिँ रिसराग कम्प्लेनहरू हुनसक्छ, त्यो कम्प्लेनलाई चाहिँ कसरी सेटल डाउन गर्ने होइन, यस्ता कुराहरू चाहिँ त्यो सङ्गठनमा संस्थामा चाहिँ यस्ता कुराहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ बेसिकली त्यसलाई चाहिँ फोकस गरेर चाहिँ काम गर्छ। त्यसको विद्यार्थीमा चाहिँ यो कसरी एप्लाई हुन सक्छ? अब यो बेसिकली ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ विद्यार्थी अथवा अरूभन्दा पनि बेसिकली कर्मचारी तन्त्रसँग रिलेटेड कुरा हो, त्यो बाहेक पनि विद्यार्थीहरूलाई पनि यसको इम्प्लिकेसन चाहिँ गर्न सकिन्छ विद्यार्थीहरूमा पनि, जस्तै विद्यार्थीहरू पनि डिफ्रेन्ट नेचरका हुनसक्छन्, उनीहरूको क्यापेसिटी डिफ्रेन्ट हुनसक्छ होइन,
क्यापासिटी अनुसार उनीहरूलाई चाहिँ के कस्तो खालको पढाइदिनुपर्ने हुन्छ भनौँ न, सबैजना चाहिँ एउटै क्लासमा पनि एकजना फर्स्ट हुन्छ, सबैजना त फर्स्ट हुँदैन, उसले चाहिँ कसरी सबैजनाको चाहिँ इफिसियन्सी अपग्रेड गर्ने भन्ने कुरामा चाहिँ उनीहरूलाई कस्ता खालको शिक्षा दिनुपर्छ, कसरी शिक्षा दियो भने उनीहरूले चाहिँ बुझ्छन्, पढायो भने बुझ्छन् भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली गर्नुपर्ने एजुकेसनहरू जति छन् त्यसमा चाहिँ अझै लागु हुन्छ होला यो। एकदम एकदम। अब यसको अध्यापन अध्ययन अध्यापन आफ्नो ठाउँमा छँदैछ, तपाईँले जस्तो कलेजको एउटा व्यवस्थापन हेरिरहनु भएको छ, आफूले खोजे जस्तो चाहे जस्तो सोचे जस्तो मानव जनशक्ति भनौँ न एक हिसाबले, हजुर हजुर, शिक्षक शिक्षिका भनौँ, क्यापेबल जनशक्ति पाउन सक्ने अवस्था छ नेपालको अहिलेको कन्टेम्पोररी अवस्थालाई हेर्दाखेरि? होइन, अब यस्तो छ, हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि जनशक्ति पाइन्छ, उनीहरू चाहिँ र नेचर के हुन्छ कि उनीहरू भनौँ न काम गर्ने सिलसिलामा चाहिँ उनीहरूले पढेका हुन्छन्, त्यो पढाइलाई चाहिँ काममा चाहिँ इम्प्लिकेसन गर्न नसकेको हुनसक्छ, होइन, सक्दैनन् पनि, कतिले सक्छन् कतिले सक्दैनन्। बेसिकली ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेका म जस्ता व्यक्तिहरूले गर्ने चाहिँ के हो भन्दाखेरि उनीहरूले पढेका शिक्षालाई चाहिँ काममा चाहिँ कसरी ट्रान्सलेट गर्न सकिन्छ, कसरी ट्रान्सलेट गर्यो भने चाहिँ त्यो संस्थालाई चाहिँ फाइदा हुन्छ, साथसाथै त्यो कर्मचारीलाई पनि फाइदा हुन्छ भन्ने कुरा चाहिँ हेरिन्छ हामीले चाहिँ, होइन। अब जस्तै भनौँ न, एउटा कुनै थ्योरी पढेर आएको छ, मार्कसिट उसले चाहिँ राम्रो मार्कसिट पनि आएको छ उसको, राम्रो नम्बरहरू पनि छ, तर पढ्दैमा उसले चाहिँ त्यो काममा चाहिँ त्यो कुरा सबै इम्प्लिमेन्ट गर्न सक्दैन। अब उसलाई कसरी चाहिँ त्यो इम्प्लिमेन्ट गराउन सकिन्छ भन्ने कुरा चाहिँ बेसिकली ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेका व्यक्तिहरूले चाहिँ अर्गनाइजेसनमा त्यसको बारेमा चाहिँ अध्ययन अथवा त्यसको चाहिँ इम्प्लिकेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हेरिन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको अध्ययनको अवस्था चाहिँ अध्ययनको सँगसँगै अध्यापनको पनि अवस्था कस्तो छ नेपालमा, यहाँले कस्तो पाउनुहुन्छ? मैले अघि नै पनि भने जस्तै बेसिकली मान्छेको रुचाइमा चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा चाहिँ त्यति पर्दैन, किनभने मान्छे चाहिँ यो अलिकति भनौँ सैद्धान्तिक भन्दा पनि व्यावहारिक शिक्षासँग बढी यो चाहिँ लागु हुन्छ, होइन। अब बाहिरतिरको कुरा, अब्रोड स्टडीको कुरा गर्ने हो भने चाहिँ यो एकदम बाहिरतिर एकदम फेमस सब्जेक्ट हो, नेपालमा चाहिँ त्यति छैन। अब नहुँदाखेरि जस्तै यहाँ पढाउने रिसर्चरहरू प्रोफेसरहरू पनि कम नै देखिन्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट पढाउने, र नेपालमा चाहिँ अर्को केस पनि छ मैले पाएको भन्दाखेरि, जस्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट पढाउन त सजिलो हुन्छ, सजिलो छ यो, जसले पनि पढाउन सकिन्छ, एउटा यो यस्तैमा विज्ञता हासिल गरेको मान्छेले चाहिँ पढाउनु पर्दैन भन्ने चाहिँ आम कलेजका सञ्चालकहरूमा यो रहेको छ, किन अब जस्तै यो चाहिँ यसो हेर्ने हो भने जो कहिले पनि आफूले पनि पढ्न सक्ने पढाउन पनि सकिने विषय जस्तो देखिन्छ, तर त्यो भन्दैमा के हो भन्दाखेरि यो पढेको मान्छे र नपढेको मान्छेले पढाउँदाखेरि चाहिँ अलिकति फरक चाहिँ हुन्छ, भन्नाले फरक भन्नाले भनेको जस्तै अब त्यसभित्रका अन्तर्वस्तुहरूलाई चाहिँ केलाउनको लागि त्यसभित्रका अन्तर्वस्तुहरूको चाहिँ अर्गनाइजेसनमा के कस्तो इम्प्लिकेसन हुन्छ, त्यसले चाहिँ कसरी असर गर्छ भन्ने कुरो चाहिँ यससँगै पढेका यसैमै अनुसन्धान गरेका व्यक्तिहरूले पढाउँदाखेरि चाहिँ राम्रो देखिन्छ, राम्रो पनि हुन्छ, होइन। तर नेपालमा चाहिँ त्यति छैन अध्ययन पछिको, त्यस तपाईँले भनिसकेपछि अध्ययन पछिको स्कोप चाहिँ कम हो नेपालमा, त्यसरी चाहिँ होइन, तर यस्तो के हो भन्दाखेरि जस्तै हाम्रोमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेका व्यक्तिहरूलाई चाहिँ त्यो जसले पनि गर्न सक्छ, हामी पनि एउटा म्यानेजर अथवा म्यानेजमेन्ट पढेका मान्छेले चाहिँ यो सञ्चालन गर्न सकिन्छ, अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेको व्यक्ति अथवा यसैसँग रिलेटेड चाहिँ रिसर्चरहरू चाहिँदैन भने चाहिँ हाम्रो आम नेपालमा चाहिँ धेरै संस्थाहरूमा त्यो बुझाइ छ, तर त्यसो चाहिँ होइन। जस्तै ठुल्ठुलो भनौँ न, अब यो कर्पोरेट हाउसहरूतिर चाहिँ अथवा कुनै ठाउँमा चाहिँ झैझगडा भयो अथवा केही कुरा चाहिँ इम्प्लोइ बिचमै चाहिँ खटपट भयो भने चाहिँ बेसिकली बाहिरतिर चाहिँ के गरिन्छ भन्दाखेरि ह्युमन रिसोर्स म्यानेजमेन्टमै विज्ञता हासिल गरेका, अझै भनौँ भने त्यसमा विज्ञता हासिल गरेका मान्छेहरूले चाहिँ इम्प्लोइजको त्यो कर्मचारीहरू बिच चाहिँ सुमधुर सम्बन्ध बनाउने, त्यो अर्गनाइजेसन कर्मचारी बिचको सम्बन्ध राम्रो गर्ने, कर्मचारीलाई त्यो अपलिफ्ट गर्ने, त्यो गर्दाखेरि चाहिँ एउटा समग्र संस्थालाई नै अपलिफ्ट हुन्छ भन्ने सोचले चाहिँ त्यतातिर चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेका त्यसका विज्ञहरूलाई चाहिँ बढी युज गरिन्छ भने नेपालमा चाहिँ अलि त्यसको युज चाहिँ कम छ। अब अहिलेको समय सापेक्ष परिस्थितिको कुरा गर्ने भने हाम्रा धेरै जीवन पद्धतिहरू, हाम्रा भोगाइहरू, हाम्रो एजुकेसनको पद्धति होस् वा धेरै कुराहरू हाम्रा परम्परागत छन्, एकदम एकदम बदलिँदो यो समयको अवस्थामा, बदलिँदो परिस्थितिमा रिसर्च भन्ने जुन विषय छ, हजुर हजुर,
यसको भूमिका के छ, के देख्नुहुन्छ यहाँले? अब अहिलेको यो नयाँ नेपाल भनौँ न, नयाँ नेपालमा चाहिँ यो रिसर्चको भूमिका एकदमै धेरै देखिन्छ होइन। जस्तै भनौँ न, हामीले चाहिँ धनी भएका राम्रा देशहरूको नाम लिँदाखेरि अमेरिका, जापान, कोरिया भन्छौँ नि बेसिकली। त्यो तिनीहरू किन चाहिँ अहिलेका संसारका सबैभन्दा प्रभावशाली देशहरू भए भन्दाखेरि, उनीहरूको देशमा चाहिँ रिसर्च, हरेक कुरामा रिसर्च गरिन्छ, चाहे त्यो साइन्सतिर होस्, इन्जिनियरिङतिर होस्, अथवा ए म्यानेजमेन्टतिरका होस्, हरेक क्षेत्रमा त्यहाँ चाहिँ यो रिसर्च गरेर त्यसका चाहिँ के कस्ता प्रभाव हुन सक्छन् त्यो अनुसार चाहिँ उनीहरूले उनीहरूको काम चाहिँ त्यसरी गाइडेड भएको हुन्छ। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि, रिसर्चलाई चाहिँ त्यति फोकस गरिँदैन। जस्तै भनौँ न, हामीले तपाईँले पनि आफ्नो दैनिक जीवनमा भोगिराख्नु भएको छ होला कति ठाउँमा, जस्तै बाटो बनाइन्छ, अब एक डेढ वर्षमा त्यो बाटो बिग्रिन्छ फेरि, अनि बिग्रिन्छ, अब हामी के भन्छौँ भने दोष लगाउँछौँ, यसले भएन, यसले भ्रष्टाचार गर्यो, त्यो गर्यो भने। मेन चुरो कुरो चाहिँ के हो भन्दाखेरि, गर्न त होला त्यसभित्र पनि धेरै कुरा छन् होइन, हाम्रो चाहिँ कुनै पनि कामहरू गर्दाखेरि चाहिँ त्यसको अनुसन्धान नभइकन हामी चाहिँ बजेट विनियोजन गर्ने काम गर्ने गर्छौँ, अनि त्यसको चाहिँ दिगो पनि हुँदैन। जस्तै अहिले हाम्रो भनौँ न, यो कोटेश्वरको बाटोहरू जुन अहिले यो विदेशी कोटेश्वरदेखि कलङ्की कलङ्की बाटोहरू, रिङ रोडको बाटोको कुरा गरौँ, त्यो बाटो बनाउनलाई लगभग 3-4 वर्ष 5-6 वर्ष लागिसक्यो। अब हामीले त्यहाँ दैनिक हिँडडुल गर्दाखेरि देख्छौँ, कोही मान्छे त्यो माटो केलाइरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ, त्यहाँ विभिन्न खालका मान्छेहरूले चाहिँ काम गरिरहेको हुन्छन्। अब त्यसभित्र हामी मैले कहिले काहीँ गएर पनि पहिला त्यहाँ सोधेँ के गरेको भन्दाखेरि, उनीहरूले चाहिँ यहाँको कन्डिसन के छ, यहाँ हामीले बनाउनु लगाएको बाटो चाहिँ यहाँ फिट हुन्छ कि हुँदैन, यो बाटो कति समयसम्म धान्छ भनेर त्यसको समग्र अध्ययन गरिसकेपछि त्यो बाटो बनाइयो, अनि त्यसको दिगो पनि हुन्छ। अब त्यसरी बाहिरबाट अथवा बाहिरतिर त्यसरी काम हुन्छ, अब हाम्रोमा चाहिँ काम त्यसरी हुँदैन कि, हामी पहिला बाटो बनाउँछौँ अथवा कुनै संरचना बनाउँछौँ, अथवा बिग्रियो भने किन बिग्रियो भनेर अन्य अनुसन्धान गर्छौँ। बनाउनुभन्दा अगाडि चाहिँ अनुसन्धान गर्ने हाम्रो चाहिँ चलन चाहिँ कमै छ। श्रोता, मैले कुराकानी गरिरहेको छु प्रद्युम्न पौडेलसँग, हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका व्यवस्थापन विषयका अध्यापक हुनुहुन्छ। मैले अबको क्रममा कुराकानी गर्नेछु नेपालको समकालीन शिक्षामा रिसर्चको अवस्था के छ, विद्यार्थीहरूले कुन रूपमा कसरी अध्ययन गरिरहेका छन्, शिक्षक शिक्षिकाले कुन रूपमा अध्यापन गराइरहेका छन्। प्रचार सामग्री पछि आउँछु। रेडियो कान्तिपुर, रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक, सर्वांगीण शिक्षा, सबैका लागि शिक्षा, एजुकेशन टॉक। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आज मैले हिलसाइडकै लेक्चरर प्रद्युम्न पौडेलसँग कुराकानी गरिरहेको छु, सँगसँगै उहाँ राजधानीका विभिन्न कलेजमा व्यवस्थापन विषयको अध्यापनमा पनि लामो समयदेखि संलग्न हुनुहुन्छ। अघि मैले प्रसङ्ग उठाएको थिएँ, अहिलेको समकालीन शिक्षामा रिसर्चको अवस्था के छ, विद्यालयहरूले कलेजहरूले रिसर्च विषयलाई कसरी अध्ययन अध्यापन गराइरहेका छन्, यही प्रसङ्गबाट फेरि कुराकानीको सुरुवात गर्छु। प्रद्युम्नजी, हजुर, कस्तो छ अब अवस्था अहिले रिसर्चको अवस्था? पहिलाको भन्दा त अहिले चाहिँ धेरै नै राम्रो हुँदै आएको छ होइन, तर त्यो भन्दै गर्दाखेरि पनि पर्याप्त चाहिँ छैन। जस्तै हाम्रो यो रिसर्चको चाहिँ युनिभर्सिटी लेभलमा मात्र पढाइ हुन्छ, तर यसको जग चाहिँ स्कुलिङदेखि नै सुरु हुनुपर्छ होइन। जस्तै हामीले चाहिँ अब तपाईँले साधारण कुरा भनौँ, जस्तै हामीले पढाउँदा के गर्छौँ भन्दाखेरि, नर्सरीमै भनौँ, नर्सरी क्लासमा अथवा 1-2 क्लासमा जस्तै ए फर एप्पल, बी फर बल भनेर पढाउँछौँ, घोकाउँछौँ कुनै पनि, तर हामीले के भन्दैनौँ भन्दाखेरि स्याउ यस्तो हुन्छ, अथवा एप्पल यस्तो हुन्छ, बल यस्तो हुन्छ, यो यसरी बनेका हुन्छन् भने त्यो बेला अलिकति उनीहरूलाई क्युरियोसिटी गराउने, यो यस्तो चिज हो, यो यसरी बनेको छ भन्ने कुरा चाहिँ हामी सिकाउँदैनौँ, घोकाउँछौँ मात्र। भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि, समग्र उनीहरूको स्कुलिङमै उनीहरू घोक्नेतिर लाग्छन् बढी। अनुसन्धान गर्ने अथवा अलिकति इनोभेटिभ कुराहरू चाहिँ जेनेरेट गर्ने, क्युरियोसिटी बढाउने भन्ने कुरामा चाहिँ हामी त्यति फोकस हुँदैनौँ होइन। अब भनौँ न, परम्परागत शिक्षामै गकाउने रटाउनेतिर नै बढी फोकस हुन्छौँ, त्यसले गर्दाखेरि माथिल्लो एजुकेसनतिर पनि त्यस्तै खालको उनीहरूको कल्चर डेभलप भएर आएको हुन्छ। अब अहिलेको युनिभर्सिटी लेभलमा रिसर्चको कुरा गर्दाखेरि चाहिँ, जस्तै युनिभर्सिटी लेभलमा पनि त्यति रिसर्चको चाहिँ पढाइ चाहिँ हुन्छ, तर काम चाहिँ हुँदैन। यो चाहिँ जस्तै पढाउँदाखेरि चाहिँ हामीले चाहिँ सैद्धान्तिक कुराहरू पढाउँछौँ रिसर्चका, तर
ती सैद्धान्तिक कुराहरू चाहिँ पढाउँदाखेरि कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यति फोकस्ड भन्नु चाहिँ युनिभर्सिटी लेभल भन्ने पढाइ चाहिँ हुँदैन. त्यसले गर्दाखेरि समग्र रिसर्चको चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने भूमिका चाहिँ अलिक कम नै देखिन्छ. पाठ्यक्रम कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले? पाठ्यक्रम चाहिँ जस्तै युनिभर्सिटी लेभलको पाठ्यक्रम हेर्ने हो भने चाहिँ रिसर्च विदेश अथवा अरू देश अनुसारकै हाम्रो स्ट्यान्डर्ड छ रिसर्चको पढाइ. तर हाम्रो कमजोरी कहाँ छ भन्दाखेरि त्यसको इम्प्लिकेसन चाहिँ हाम्रो कमजोरी छ. एकदम पढाइ चाहिँ स्ट्यान्डर्ड छ, सिलेबसहरू हरेक कुरा चाहिँ अलिकति नेपाल सुहाउँदो पनि छ है. तर त्यसलाई चाहिँ नेपालको समग्र उसमा चाहिँ कसरी एप्लाइड गर्ने, कसरी त्यसको चाहिँ त्यसबाट चाहिँ राम्रो उपलब्धिहरू हासिल गर्ने भन्ने कुरा चाहिँ कम नै छ. कति व्यवहारिक छ अध्ययन अध्यापनको मेथड प्र्याक्टिकल्ली हेर्दाखेरि? जस्तो यो त प्रयोगात्मक विषय हो, कति व्यवहारिक हिसाबले पढाइ हुन्छ? अब व्यवहारिक हिसाबले जस्तै अब भने मैले भनिहालेँ नि, जस्तै हामीले कसरी सिक्यौँ भन्दाखेरि सुरु हाम्रो पढाइको सुरुदेखि नै हामीले घोक्नी भनेर सिक्यौँ नि. जे कुरा पनि घोक्नी अथवा त्यसलाई चाहिँ रटेर पास गर्ने भन्ने मात्रमा हामी सोच गर्छौँ होइन. जस्तै एउटा तपाईँले आमा बुबाकै कुरा गरौँ न, एउटा बच्चा बच्चीलाई कुनै स्कुलमा भर्ना गर्नुहुन्छ, उहाँलाई के चाहिन्छ भन्दा मार्कसिट चाहिन्छ, नम्बर चाहियो, मेरो बच्चा चाहिँ फर्स्ट हुनु पऱ्यो भन्ने कुरा. तर उसले चाहिँ उस त्यो हुँदाखेरि उसले चाहिँ कसरी त्यो जानेको छ, कसरी त्यो सिकेको छ भन्ने कुरा हामी कुरा सोच्दैनौँ. त्यसले गर्दाखेरि समग्र भनौँ त्यसको माथिल्लो लेभलसम्मै असर चाहिँ त्यस्तै खालको भएर आउँछ. पास पढ्ने भनेको चाहिँ जाँच पास गर्नलाई मात्र हो. यो पढेर चाहिँ मैले मेरो चाहिँ जिन्दगीभर मैले चाहिँ यसलाई चाहिँ एप्लाई गर्नुपर्छ भन्ने हिसाबले भन्दा पनि मैले यो जाँच चाहिँ कसरी कटाउने, कसरी पास गर्ने भन्ने हिसाबले मात्र हाम्रो चाहिँ पढाउने पद्धति पनि त्यही अनुसारको, तर अनि विद्यार्थीले पनि पढ्ने पनि त्यही अनुसारको छ देखिन्छ. त्यो भन्दाखेरि कम्प्लिटली नै यस्तै हो भन्ने त होइन. अहिले चाहिँ जस्तै भनौँ न, अब यो पूर्वाञ्चल युनिभर्सिटीका अन्तर्गतका कलेज, त्रिभुवन युनिभर्सिटीका अन्तर्गतका कलेज अथवा युनिभर्सिटी आफै काठमाडौँ युनिभर्सिटीका युनिभर्सिटीले पनि विभिन्न उसमा चाहिँ रिसर्चहरूलाई चाहिँ अहिले चाहिँ अलिक बढी फोकस्ड भएर चाहिँ लगेको देखिन्छ होइन. त्यो देख्दाखेरि पनि पर्याप्त चाहिँ छैन. जस्तो अहिले सङ्घीय संरचनामा मुलुक गइसकेको छ, प्रदेशका कुरा छन्, सात सातवटा प्रदेश छन्, प्रादेशिक शिक्षाको कुरा छ, त्यो प्रादेशिक शिक्षामा रिसर्चको भूमिका त अहम हुनुपर्ने. एकदम एकदम एकदम. कुन प्रदेशमा के भयो भने के हुन्छ, तपाईँले केही खोज अनुसन्धान त पक्कै पनि गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई? जस्तै अब नेपालको विकास हामीले गर्नुपर्ने हुन्छ, हाम्रो आर्थिक अवस्था चाहिँ एकदम सुदृढ गर्दै जाने भन्ने चाहिँ हाम्रो सरकारको लक्ष्य छ होइन. अथवा हाम्रो भनौँ न दुई छिमेकी जस्तै हामी पनि बन्नुपर्छ भन्ने हाम्रो सोच छ. अब त्यो सोचलाई चाहिँ पूर्ण रूपमा हासिल गर्नको लागि चाहिँ यो अनुसन्धात्मक शिक्षालाई चाहिँ बढी जोड दिनुपर्छ. जस्तै भनौँ न हाम्रो सुदूरपश्चिममा पश्चिमको लागि चाहिँ त्यहाँकै जग सुहाउँदो, त्यहाँकै परिवेश सुहाउँदो पढाइहरूबाट चाहिँ यदि पढाइयो भने अनुसन्धान पनि त्यही अनुसारको लगिँदै गयो भने त्यहाँको डेभलप हुने हो. जस्तै हरेक प्रदेशमा आफ्ना छुट्टै त्यसको महत्त्व बोकेका वस्तुहरू पनि छन् होइन. त्यही अनुसारको त्यहाँको जग सुहाउँदो पढाइ अथवा त्यहाँको पाठ्यक्रम त्यही अनुसारको विकास गर्दै लगियो, त्यही अनुसारको अनुसन्धान गर्दै लगियो भने चाहिँ यसको राम्रो उपलब्धि हुन्छ. नेपालले भनेको सोचेको जस्तै खालको विकास पनि हासिल गर्न सक्छ होइन. अब होइन परम्परागत रूपमै जाने हो, अनुसन्धान हामीलाई चाहिँदैन, थोरै गरेर पुग्छ भन्ने हिसाबले जाने हो भने चाहिँ त्यही हो, खासै केही उपलब्धि होला जस्तो लाग्दैन. तर अब नेपालको विकास गर्ने हो भने चाहिँ अब अनुसन्धानमै हामीले बढी जोड दिएर त्यसबाट आएका उपलब्धिहरूलाई चाहिँ त्यहाँको समय सापेक्ष कसरी परिपालन गर्ने, कसरी चलाउने भन्ने कुरामा चाहिँ जानुपर्छ. ह्युमन रिसोर्स म्यानेजमेन्टको अध्ययन अध्यापनका हिसाबले विश्व समकक्षको कुरा गऱ्यौँ भने हामीले कुरा गर्न मिल्छ कि मिल्दैन, हामी कहाँ छौँ? हामी यसमा त हामी न्यून नै छौँ. तपाईँलाई भन्नुपर्दा हामी चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ पहिला मानव व्यवस्थापन भन्दा पनि कर्मचारी तन्त्र भनेर मात्र बुझ्छौँ हामीले होइन. तर विश्वमा चाहिँ त्यसरी बुझिँदैन, हाम्रोमा चाहिँ अझै कर्मचारी तन्त्र भनेरै बुझिन्छ. यो चाहिँ त्यो होइन, हाम्रो चाहिँ इम्प्लोइ म्यानेजमेन्ट मात्र बुझ्छ, तर त्यो चाहिँ होइन. अब हामी त्यसको हिसाबले हामी चाहिँ हाम्रो अवस्था कमजोरै छ भन्नुपर्छ.
श्रोता मैले कुराकानी गरिरहेको छु एजुकेशन टकमा प्रद्युम्न पौडेलसँग, ह्युमन रिसोर्स म्यानेजमेन्टका स्नातकोत्तर हुन्छ, सँगसँगै विभिन्न कलेजमा लेक्चररको रूपमा उहाँले काम गरिरहनु भएको छ, र विशेष रूपमा हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँमा उहाँले आफ्नो अध्यापकीय भूमिका निर्वाह गरिरहनु भएको छ। यति बेला म प्रचार सामग्रीको अर्को क्रममा आइपुगेको छु। प्रचार सामग्री पछि मैले आजका मेरा अतिथिको बुझाइमा भोगाइमा वर्तमान नेपालको शिक्षा के कस्तो छ यो विषयमा कुराकानी गर्नेछु। अहिले जाउँ प्रचार सामग्री पछि। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक, सर्वाङ्गीण शिक्षा सबैका लागि, शिक्षा एजुकेशन टक। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यसलाई स्वागत छ एजुकेशन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। गङ्गाको साथमा भूपेन्द्र छु। एजुकेशन टकमा आज हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टका बारेमा कुराकानी गरिरहेका छौँ प्रद्युम्न पौडेलसँग, हिलसाइडसँग आबद्ध लेक्चरर हुनुहुन्छ। कुराकानीको क्रमलाई म अघि बढाउँछु सर। अघि हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टका बारेमा धेरै कुराकानी गऱ्यौँ, कन्टेम्पोररी एजुकेसनको कुरा गरौँ। सामुदायिक शिक्षामा ह्युमन रिसोर्स म्यानेजमेन्ट त लगभग शून्य नै छ होला हाम्रो बुझाइमा। चाहिँ जस्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ जस्तै हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि, कुनै पनि संस्थामा चाहिँ त्यहाँका कर्मचारी भनेका त्यसका चाहिँ एसेट्स हुन्। कर्मचारी नभइकन, राम्रो कर्मचारी नभइकन, त्यो संस्थालाई माया गर्ने कर्मचारी नभइकन त्यो संस्थाको चाहिँ उपलब्धि हुँदैन, त्यसले चाहिँ आफूले सोचेका चाहिँ लक्ष्यहरू पुरा गर्दैनन् भन्ने हिसाबले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ आफ्नो कर्मचारीलाई अथवा आफ्नो इम्प्लोइजलाई हेर्छ होइन। जस्तै हामीले भनौँ न, जस्तै म पनि कुनै संस्थामा काम गर्छु अथवा मेरो अन्डरमा पनि कति कर्मचारीहरू छन्, मैले त्यो कर्मचारीले चाहिँ मेरा यी कर्मचारी भनेका चाहिँ मेरा लागि अपरिहार्य हुन् भनेर जबसम्म मैले सोच्दिनँ तबसम्म ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरै आउँदैन। मात्र त्यो चाहिँ एउटा चाहिँ त्यहाँ भएको नत्र इम्प्लोइ म्यानेजमेन्ट भन्छ हामीले पुरानो हिसाबमा, यो चाहिँ कर्मचारीहरूलाई चाहिँ व्यवस्था गर्ने, उनीहरूले काम गर्छन् उनीहरूलाई पैसा दिने त्यति मात्र हो भन्ने बुझिन्छ पुरानो उसमा। तर ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के गर्छ भन्दाखेरि, कर्मचारी भनेका चाहिँ मेरा धन हुन् अथवा एसेट्स हुन्, यिनीहरू बिना चाहिँ मेरो सङ्गठन चल्दैन, यिनीहरूको डेभलप गर्यो, यिनीहरूको सर्वाङ्गीण विकास गर्यो, समग्र विकास गर्यो भने मात्र यिनीहरूले चाहिँ मैले सोचेका जस्ता सोचहरू गोलहरू अथवा अब्जेक्टिभ्सहरू चाहिँ पुरा गर्छन् भनेर चाहिँ यसले सोच्छ। अब हाम्रो म्यानेजरियल हिसाबले पनि यसरी गरी सोच्नुपर्छ भनेर चाहिँ यसले चाहिँ एउटा थ्योरीहरू चाहिँ प्रतिपादन गरेको छ। कुनै पनि अर्गनाइजेसनमा त्यसका सञ्चालकहरूले चाहिँ मेरा कर्मचारीहरू भने चाहिँ मेरा लागि सबैभन्दा ठुला हुन् भनेर सोच्नुपर्ने हुन्छ। अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ यो चाहिँ अलिक यो सोचबाट चाहिँ म्यानेजर्सहरू अथवा कम्पनी सञ्चालकहरू अथवा कुनै पनि संस्थाका सञ्चालकहरू चाहिँ गाइडेड त्यति देखिँदैन। उहाँहरूले चाहिँ कर्मचारी भनेका चाहिँ खासै कोही होइन, यो गयो भने अर्को आउँछ, मान्छे जति नै छन् नेपालमा भन्ने हिसाबले सोचिन्छ। तर त्यसरी होइन, एउटा दिगो हुनको लागि चाहिँ लामो समयसम्म एउटा कुनै कर्मचारी त्यो कम्पनीमा काम गऱ्यो भने चाहिँ त्यसबाट आउने उपलब्धि चाहिँ भर्खर आएको कर्मचारीभन्दा धेरै हुन्छ भन्ने कुरा चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्टले देखाउँछ। अहिलेको कन्टेम्पोररी एजुकेसनलाई हेर्नु पऱ्यो भने यहाँले कसरी हेर्नुहुन्छ, हामी कहाँ छौँ शिक्षाको स्तरमा विश्व समकक्षमा? अब मैले भने अघि पनि भनिसकेँ, जस्तै हामी बेसिकली हाम्रो शिक्षा चाहिँ अनुसन्धात्मक छैन, हामी चाहिँ परम्परागत शिक्षाबाट अझै पनि गाइडेड छौँ, हाम्रो पढाइ पनि त्यस्तै छ। अब भनौँ न, जस्तै नेपालीहरूले पढ्न नसक्ने होइनन्, तर हाम्रो पढाउने परिपाटी चाहिँ अलिकति चेन्ज चाहिँ हुनै पर्छ, अनि मात्र विश्वसँग चाहिँ हामीले कम्पिट गर्न सक्छौँ। जस्तै भनौँ न, मैले पनि आफ्नो जीवनमा भएका जस्तै कति साथीहरू हुनुहुन्छ, कति भाइ बहिनीहरू हुन्छ, विदेश जाने विदेश पढ्ने भन्छौँ, त्यो किन आउँछ भन्दाखेरि नेपालको यस्तै खालको एजुकेसन सिस्टमले गर्दाखेरि हो। जस्तै हामीले एउटा कुनै पनि अवसम्म भनौँ, नेपालले एउटा संसारलाई चिनाउनको लागि नेपालभित्रै खासै त्यस्तो ठुलो उपलब्धिमूलक कुनै अनुसन्धान गरेको छैन, तर बाहिर हेर्ने हो भने दैनिक जसो कुनै न कुनै आविष्कारहरू भइरहेका छन्। त्यो कसरी भयो भन्दाखेरि यही रिसर्चका कुराहरूले नै भएका हुन्। नेपालले पनि अब चाहिँ अबको शिक्षा, अबको पाठ्यक्रम नयाँ जक्सु आउँदो चाहिँ गर्नलाई अथवा अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफूलाई चाहिँ अब्बल बनाउनको लागि चाहिँ अब रिसर्च एजुकेसनमा बढी फोकस गर्नुपर्छ हरेक क्षेत्रमा, त्यो चाहे इन्जिनियरिङ होस्, चाहे
चाहे म्यानेजमेन्ट होस् चाहे एजुकेसन होस् हरेक क्षेत्रमा यो रिसर्च एजुकेसनलाई फोकस्ड गरियो भने चाहिँ हामी चाहिँ विश्व स्तरमा अलिकति अब्बल भएर आउन सक्छौँ. उदाहरणकै रूपमा जाउँ, अन्त्यमा छौँ, हिल साइडमा ह्युमन रिसोर्स म्यानेजमेन्टको अवस्था के छ, कसरी गरिरहनु भएको छ यहाँले? अब हामी चाहिँ ले यो भर्खर भयो, हामी 6-7 वर्ष हुँदैछौँ होइन यो क्षेत्रमा आएको. हामीले चाहिँ सकेसम्म आफ्नो कर्मचारीहरूलाई चाहिँ खुसी राख्ने, उनीहरूका दैनिक आवश्यकताहरूलाई चाहिँ पुरा गरिदिने होइन, उनीहरूका चाहिँ अब विभिन्न काम गर्दाखेरि आउने हर्डल्सहरूलाई चाहिँ समाधान गरिदिने, विभिन्न ट्रेनिङहरूतिर उहाँहरूलाई चाहिँ लिएर जाने, विभिन्न वर्कसपहरू सेमिनारहरूबाट चाहिँ उहाँहरूका नलेजहरूलाई इन्हान्स गर्ने काम गरिरहेका छौँ होइन. अब त्यो साथसाथै स्टुडेन्ट लेभलमा चाहिँ हामीले चाहिँ विभिन्न खालका प्रयोगात्मक शिक्षाहरूलाई चाहिँ इम्प्लिकेसन एप्लाइड गरेका छौँ. उहाँहरूलाई चाहिँ जस्तै नयाँ नयाँ अलिकति क्युरियोसिटी लाग हुने अलिकति इनोभेटिभ खालको इन्जिनियरिङ क्षेत्रमै बेसिकल्ली त्यसभित्रका आविष्कार बनाउनको लागि चाहिँ अलिकति जोड गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने, त्यसको लागि सर्टेन रिसर्च फन्डहरू पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ. अब यसरी चाहिँ हामीले चाहिँ बेसिकल्ली रिसर्चको कामहरूलाई चाहिँ एप्लाइड गरेका छौँ होइन. अब अस्तिकै कुरा गरौँ, हाम्रो अब जस्तै कलेजमा चाहिँ विभिन्न विद्यार्थीहरूले चाहिँ एउटा सानो खालको भनौँ न अहिले संसारभरि ड्रोन भनेर सुनिरहेको मान्छ होला, त्यस्तो त्यो पनि बनाउन सफल भए. त्यसै गरी जस्तै अब विभिन्न खालका इन्जिनियरिङलाई नेपाललाई सुहाउँदो खालको सामानहरू पनि विभिन्न आफूले बसेर बनाउनुहुन्छ होइन, त्यसरी नै हामीले रिसर्चका कामहरू चाहिँ त्यसरी कलेजमा एप्लाइड गरेका छौँ. यसरी कलेज चलिरहेछ. प्रधानमन्त्रीजी, यो कुराकानीका निम्ति धन्यवाद, आज समय दिनुभयो, यहाँप्रति आभारी छौँ. एकदम हजुरलाई पनि एकदम धन्यवाद, र यो रेडियो सुनिराख्नु भएको सबैजनालाई पनि के भन्छु भन्दाखेरि, अबको शिक्षा भनेको चाहिँ अनुसन्धात्मक नै हुनुपर्छ, रिसर्चमा बढी फोकस्ड हुनुपर्छ. हामी चाहे कलेज सञ्चालक हौँ, चाहे घर आमा बुवा हौँ, सबैजनाले चाहिँ आफ्ना छोराछोरी आफ्ना विद्यार्थीहरूलाई चाहिँ बढी रिसर्चतिर चाहिँ ओरिएन्ट गर्नुभयो भने चाहिँ हामीले सोचेको जस्तो उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ, अनि विश्व स्तरमा पनि हामी त्यही अनुसारको चाहिँ अब्बल हुन सक्छौँ. यति भन्दै मेरा दुई शब्द यहीँ राख्न. हस् हस् धेरै धन्यवाद श्रोता. म छुट्टी आजका मेरा अतिथि हिल साइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अध्यापक प्रद्युम्न पौडेलसँग हामीले आज ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो यो विषयमा कुराकानी गऱ्यौँ. यो कुराकानीका निम्ति उहाँप्रति आभारी छु, र सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद, र गङ्गालाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु. नमस्कार, शुभ सन्ध्या. सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर.